भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य। नमस्कार, सदा चाहिँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम। र हाम्रो नारा छ भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। र यो नारा घनीभूत गराउनुहोस् भनेर हामीले बार बार भनिरहेका छौँ। र आज पनि हामी के भन्छौँ भने आफ्नो घर, आफ्नो छिमेक, टोल, गाउँ र समाज यी सबैमा चाहिँ यो नारालाई घनीभूत गराउनु हो भने कमसे कम केही प्रतिशत भए पनि भ्रष्टाचारीहरूको मनोबल गिर्थ्यो। त्यो हो भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। यो भ्रष्टाचारीको मनोबल गिराउने र सदाचारीको मनोबल बढाउने यो किसिमको चाहिँ नि हामीले नारा चाहिँ नि दिएका हौँ। र कालो सूर्य मार्फत यो बोलिएका नारा घर घरमा, टोल टोलमा, छिमेकमा तपाईँ घनीभूत बनाउनुहोस् भन्ने पनि हाम्रो अनुरोध छ। र हामीले हरेक दिन हरेक विषय लिएका छौँ र त्यो विषयलाई हामीले मतलब के भने प्रस्तुत गरिसकेपछि यसलाई सरकारको तर्फबाट गम्भीरताका साथ लिने गरेको छ कहिलेकाहीँ। र नत्र भएन भने पनि जनताले बुझ्ने कुरा हो, जनताले आफैले चाहिँ नि यसलाई हेर्न बुझ्नुपर्छ भन्ने पनि हामीलाई लागेको छ। र हाम्रो यो कुनै पनि कार्यक्रमको मूल्याङ्कन गर्दा वा हामीलाई सल्लाह सुझाव दिँदा तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ हामीलाई। हाम्रो ठेगाना हो भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान, बिजुली बजार, काठमाडौँ, नेपाल। र हाम्रो इमेलको ठेगाना छ bharat.jangam@gmail.com र info@anticorruption.org.np। र यो ठेगानामा तपाईँले हामीलाई सूचना गर्न सक्नुहुन्छ, हामीलाई आएर भेट्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र हामीले गरेको कार्यको मूल्याङ्कन गर्न सक्नुहुन्छ। यदि हामीले कुनै गलत गरेका छौँ भने सुधारको लागि हामीलाई बाटो देखाउन सक्नुहुन्छ र हामी तपाईँको सुझावलाई सश्र स्वीकार गर्छौँ, हार्दिकताका साथ स्वीकार गर्छौँ र हामी तदनुसार चल्ने पनि प्रण गर्छौँ। र हामीले मतलब के भने यो कार्यक्रमलाई भ्रष्टाचार जन्य कार्यसँग सम्बन्धित राखेर मात्र हामीले यसलाई अगाडि बढाउने मतलब प्रयत्न गरेका छौँ। र हामीले हरेक दिन एउटा नयाँ नयाँ विषयलाई लिन्छौँ र त्यो विषयमा हामी टिप्पणी गर्छौँ र त्यसलाई सम्बन्धित निकाय, सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित संस्थाले यसलाई चाहिँ नि गम्भीरताका साथ हेरोस् भन्ने पनि हाम्रो चाहिँ नि भनाइ छ। र आज हामीले मतलब के भने के लिएका छौँ भने यो राहत सामग्री चाहिँ नि मतलब के भने यो गोदाममै थन्कियो र मतलब के भने भूकम्प पीडितहरूको खाद्यान्न चाहिँ नि भूकम्प पीडितहरूले पाएनन्। त्यस कारणले चाहिँ यो खाद्यान्न चाहिँ नि पाउनुपर्छ अथवा खाद्यान्न चाहिँ नि उपभोग गर्न पाउनुपर्छ समयमा भन्ने छ। र त्यसमा हामीले दुईवटा लिएका छौँ। एउटा चाहिँ यो गोर्खातर्फको चाहिँ नि मतलब के भने गोर्खातर्फको वितरणमा भएका धाँधलीहरू र अर्को चाहिँ नि तपाईँको यो गोदाममा नेपाल बङ्गलादेशबाट आएको खाद्यान्न, काकरभिट्टा हुँदै आएको खाद्यान्न खाद्य संस्थानको गोदाममा चाहिँ नि कुहिएको अवस्थामा रहेको र वितरण नभएको अवस्था भनेर पनि हामीले टिप्पणी गर्न थालेका छौँ। अब यसमा तपाईँको यो राहत सामग्री सबै तर्फबाट आयो र खास गरिकन बङ्गलादेशबाट आएको चाहिँ मतलब राहत सामग्री वितरण राम्रो हुन सकेन। टोटलमा तपाईँको 1,60,000 मेट्रिक टन चाहिँ तपाईँको चाहिँ यो राहत सामग्री बङ्गलादेशबाट आएको थियो र त्यसमा चाहिँ नि मतलब के भने धेरै चाहिँ मतलब के भने 60,000 चामल मात्रै खाद्य संस्था बिर्तामोड उसमा चाहिँ नि थन्किएको छ भन्ने पनि हामीले सूचना पाएको हुनाले यो चाहिँ नि मतलब के भने यो 60,000 क्विन्टल, मेट्रिक टन होइन, माफ गर्नुहोस्, यो क्विन्टल चामल चाहिँ नि कसरी चाहिँ ढुवानी भएको छैन भन्ने कुरा पनि खाद्य संस्थानका पदाधिकारीले भनेका छन्। त्यो ऐनअनुसार जो चाहिँ ढुवानी हुनुपर्ने त्यो हुन सकेन। हामीले पठाउन त पठाएका छौँ, तैपनि मतलब के भने 60,000 मेट्रिक टन छ। अर्थात् 3 खण्डको 1 खण्ड बाँकी छ र 3 खण्डको 2 खण्ड चाहिँ नि वितरण भइसक्यो भन्ने उहाँको लेखा छ। कालो सूर्य। यसमा हुनलाई त मतलब के भने उहाँहरूले मतलब के भन्नुभएको छ भने काठमाडौँमा 24,000
क्विन्टल हामीले पठाइसकेका छौँ। लाहानमा 40,000 4,000 क्विन्टल, पोखरामा 1100 क्विन्टल गर्दा गर्दा तपाईँको चाहिँ सबभन्दा रामेछापमा 50 क्विन्टल र चाहिँ नि यो तपाईँको के अरे दोलखामा 40 क्विन्टल। जब सबैभन्दा बढी आवश्यकता अहिले रामेछापमा, दोलखामा, चौतारामा, गोर्खामा छ। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ बडो न्यून चाहिँ नि मतलब के भनेदेखि सप्लाई हुने र जहाँ चाहिँ अनावश्यक आवश्यकता त्यति छैन त्यहाँ चाहिँ बढी सप्लाई हुने पनि हामीले तथ्याङ्कहरू पाएका छौँ। अब यो किन चाहिँ यसरी भयो भएर भन्दा उहाँहरूको भनाइ के छ भने यो ऐन नियमद्वारा हामीले चाहिँ त्यो ढुवानीको चाहिँ लगाउनुपर्छ र त्यो मतलब के अरे ऐनको आधारमा ढुवानीको मतलब के भने टेन्डर अथवा चाहिँ सप्लाई गर्ने तरिका मिलेन भने हामीलाई अप्ठ्यारो पर्ने भएकोले त्यो चाहिँ नि त्यो कानुनी प्रक्रियाले गर्दा हामीले यो चाहिँ गोदाममा 60,000 क्विन्टल चामल थन्किएको हो भन्ने उहाँहरूको दलिल छ अथवा उहाँहरूको भनाइ छ। र यो कुरो चाहिँ वास्तवमा एकदमै ठिक होइन। किन ठिक होइन भने जतिखेर एउटा विपत्ति पर्छ त्यतिखेर यी सबै ऐन कानुन एकतिर थन्किनुपर्छ। हामीले पहिले पनि हामीले भनेका छौँ त्यसको लागि प्रधानमन्त्रीले तत्परताका साथ त्यो कार्य गर्नुपर्छ। त्यो धेरै गरिएको पनि छ। यहाँ करोडौँ अरबौँ रुपियाँ चाहिँ निकालिएको छ र मतलब तपाईँको अरबौँ अरब रुपियाँ खर्च भएको हिसाब हामीले पाएका छौँ। त्यो कुनै कानुनद्वारा चाहिँ मतलब निर्देशित भएर आएको होइन। तर खाद्य संस्थानको एउटा 60,000 मेट्रिक टन चामल ढुवानी गर्न भने कानुनको अडचन देखाइएको छ। त्यो मात्र बहानाबाजी हो। जतिखेर विपद पर्छ, जतिखेर आपद पर्छ त्यतिखेर कानुनलाई थन्क्याएर ठाडो चाहिने मतलब के भने विपदलाई पूर्ति गर्ने अथवा विपदबाट राहत हुने कार्यमा संलग्न हुँदा कानुन एकतिर थन्किन्छ। त्यसमा मन्त्री परिषदले स्वीकृति दिने गरेको कुरा पनि हामीले देखेका छौँ र बुझेका छौँ र दिएको पनि छ। र त्यति हुँदाहुँदै पनि यो चाहिँ नि बङ्गलादेशबाट आएको चामल थन्कियो भन्दा हामीलाई चाहिँ नि एउटा उल्का लाग्यो अथवा अनर्थ कस्तो किसिमको अचम्म लाग्यो र यो कुरालाई हामीले चाहिँ मतलब के भने गरेका हौँ। र यो चाहिँ नि चामल आजको मितिसम्म खाद्य संस्थानको झापाको गोदाममा बिर्तामोडको उसमा चाहिँ अञ्चल कार्यालय गोदाममा थन्किएको छ। यो चाहिँ नि मतलब के भने राम्रो भएन। यति नै आजको चाहिँ नि मूल विषय भनेको हामीले त्यही नै भनेको। अर्थात् सबैलाई कानुन नलाग्ने अनि खाद्य संस्थानलाई कानुन लाग्ने कुरो के हो। त्यस कारणले यो मन्त्री परिषदले हेरोस्, मतलब मुख्य सचिवको कार्यालयले पनि हेरोस् र खाद्य संस्थानका मतलब पदाधिकारीले नि विचार गरून् कि त्यसलाई कहाँबाट निकासा लिएर कसरी चाहिँ नि बढी से बढी जनतामा पुग्ने काम। भोलि चाहिँ त्यो 60,000 क्विन्टल चामल कुहियो भने न घरको न घाटको, न यताको हुन्छ न उताको हुन्छ, न मान्छे यहाँ भोको परिराखेका छन्। गाउँमा हेर्नुहोस् सिन्धुपाल्चोकमा यत्रो बर्खा भइराखेको छ। गोर्खामा चाहिँ मतलब के भने मान्छेहरू अहिलेसम्म बाहिर छन्। जम्मा सरकारले 15,000 रुपियाँ सिबत दिएको छैन। त्यो 15,000ले 2 बन्डल जस्ता पनि आउँदैन। त्यो 15,000ले मतलब के भनेदेखि तपाईँको खाना पनि पुग्दैन। आज वैशाखको 12 गतेदेखि तपाईँको चाहिँ नि भाद्रको यो 12 गते हुन लागिसक्यो र यो समयसम्म पनि तपाईँको चाहिँ नि मतलब के भने जनता सरकारले केही हेरेको छैन। मात्र अलिकति कनिका छरे जस्तो अलिअलि चामल छरेको छ, अलिअलि चिउरा पठाएको छ, अलिअलि चाउचाउ पठाएको छ, केही थान चाहिँ नि मतलब के भने पाल पठाएका छन् र अलिकति जस्ता पठाएको छ र 15,000 रुपियाँ दिएको छ। त्यो 15,000 रुपियाँले कसरी बन्छ? आज 8 लाख घर भत्किएका छन्। 8 लाख घरको चाहिँ तपाईँको चाहिँ मतलब निर्माण गर्नु छ। यतापट्टि तपाईँको निर्माण गर्नको लागि प्राधिकरण खोल्नको लागि हामीले धेरैचोटि हामीले अनुरोध गऱ्यौँ। तर त्यो प्राधिकरण खोल्नेतर्फ सरकार चनाखो भएको छैन र प्राधिकरण खोल्यो पनि लङ्गडो प्राधिकरण खोलेर प्रधानमन्त्री आफै अध्यक्ष भइदिएर त्यो सबै बिग्रेको छ र आजको दिनसम्म प्राधिकरणले कार्य सुरु गरेको छैन। हेर्नुहोस् कालो सूर्य सरकारले प्राधिकरण त खोल्यो, कस्तो खोल्यो भने लङ्गडो प्राधिकरण खोल्यो। प्रधानमन्त्री आफै चाहिँ नि अध्यक्ष भएको प्राधिकरण खोल्यो। बल्ल बल्ल महिना दिनपछि सिओ भर्ना गरेको। अब सिओ चाहिँ नि अहिले गृह कार्यमा लाग्नु भएको छ र त्यहाँ अझ पनि मतलब सदस्यहरू पूर्ति भएका छैनन्। अब मन्त्रीहरू सदस्य छन्, प्रधानमन्त्री चाहिँ नि मतलब अध्यक्ष हुनुहुन्छ। आएको राहत कार्य चाहिँ नि सडिरहेको छ गोदाममा र आएको पैसाहरू चाहिँ नि प्रधानमन्त्री सहायता कोषमा
पडिरहेको छ। अर्थमन्त्रीले अनेक किसिमका हिसाब देखाएर बजेट रकमान्तर गरेर पैसा खर्च गरिरहेका छन्। युएनले पैसा लिएर 42 अरब रुपियाँ लिएर बसेको छ, योजना दिन सकेको छैन। उता भारतले योजना मागिरहेको छ, भारत सरकारले योजना भारत सरकारलाई दिन सकेको छैन। उता चीनले चाहिँ मतलब योजना मागिरहेको छ, चीनलाई चाहिँ योजना दिन सकेको छैन। यता वर्ल्ड ब्याङ्क र चाहिँ मतलब एसियन डेभलपमेन्ट ब्याङ्कले पनि के कसरी चाहिँ हामी सहयोग गर्न सक्छौँ भनेर सोधिरहेको छ। नेपाल सरकारले बोल्न सकेको छैन। तर जनता भने खुला आकाशमा घरविहीन भएर एउटा पालमा चाहिँ बर्खाको याममा बिताइरहेको छ। कयौँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ रोग लागिसक्यो, कसैलाई निमोनिया भइरहेको छ, कसैलाई चाहिँ तपाईँको चाहिँ यो ज्वरोले चाहिँ मतलब के भने सताइरहेको छ र कयौँ मान्छे मृत्युशैयामा छन्। 21-22 हजार जो चाहिँ मतलब के भनेदेखि घायल थिए, ती मान्छेको मर्ने सङ्ख्या बढिरहेको छ। तर सरकारलाई भने केही पनि हेर्ने चाहिँ नि वास्ता छैन, सरकारले केही पनि हेर्ने चासो राखेको पनि छैन। मात्र सरकार के गर्छ भने यता कता कता अल्मलिएको छ, कता कता अल्मलिएको छ। न हाँसको चाल छ सरकारको, न कुखुराको चाल। अर्थात् प्राधिकरण बनाउँदा पनि प्राधिकरण चाहिँ नि प्रधानमन्त्री आफै अध्यक्ष भएर बिगार्नु भएको छ र प्राधिकरणले काम गर्न सकेको छैन। अब कहिले गर्ने? दसैँ लागेपछि गर्ने या दसैँपछि गर्ने या अब आउने 2072 सालको हिउँदमा गर्ने? त्यतिखेरसम्म त क्षतिको चाहिँ सङ्ख्या तपाईँको धेरै बढ्छ र आज 1 रुपियाँले हुने काम भोलि 2 रुपियाँ लागिसक्छ। अर्थात् 1 अरबले हुने काम भोलि 2 अरब लाग्न सक्छ। त्यसैले के छ भने यो मतलब व्यवस्थालाई, यो स्थितिलाई सरकारले चाहिँ मतलब के भने एकदम बेवास्ता गरेको हामीले देखिरहेका छौँ र सरकार गैर जिम्मेवारी तरिकाले बसेको छ। यो हामीले बार पनि भनेका छौँ। अन्तमा यिनीहरूले यही नै गर्नुपर्छ जो हामीले भनेका छौँ। त्यो हो के भने एउटा स्वतन्त्र निष्पक्ष र अधिकार सम्पन्न प्राधिकरण खोलेर त्यसलाई जिम्मा दियो भने भोलि भारतले पनि त्यो प्राधिकरणलाई विश्वास गर्छ, चीनले पनि त्यो प्राधिकरणलाई विश्वास गर्छ र युएनले पनि त्यो प्राधिकरणलाई विश्वास गर्छ भन्ने हामीलाई विश्वास लागेको छ। होइन त भने युएनले 42 अरब रुपियाँ नेपालको नाउँमा जो खर्च जुटाएको छ त्यो खर्चमा युएनले नै गर्नु पर्यो भने 75% उसले लिएर जान्छ र 25% मात्रै काम हुन्छ। अर्थात् 10 अरबको काम हुन्छ, 30 अरब त उसैले प्रशासनिक खर्चमा खर्च गर्छ। त्यस्तै भारतले पनि मतलब के भने विश्वास गरेको अवस्था छैन नेपाल सरकारलाई र भारतले पनि के भन्छ भने हामीलाई सम्पदा जिम्मा दिनुहोस्, हामीलाई ठाउँ जिम्मा दिनुहोस्, हामी आफ्नो किसिमबाट गर्छौँ भनेर उनले भनिरहेका छन्। त्यो अवस्थामा भारत बसिरहेको छ, चीनको पनि भनाइ त्यो छ। तर हाम्रो नेपालका सरकार भने आँखा चिम्लेर बसेका छन्। कसैलाई पनि काम गर्ने रहर पनि छैन, काम गर्ने चासो पनि छैन। यो देशको जनता मरोस्, भाँडमा जाओस्, देश जतासुकै जाओस्, मात्र उहाँहरू आफ्नो पदमा आरामसँग बस्ने र बढी से बढी घुस सङ्कलन गर्ने, बढी से बढी मतलब राहत सामग्रीमा भएका सामानहरू आफ्नो चाहिँ मान्छेलाई बाँड्ने र आफैले लिने, यस्तो किसिमको कार्यमा मग्न हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। त्यो नहोस् भन्नको लागि पनि हामीले यो आज राहतको कुरा गरेका हौँ। गोदाममा थन्किएको त्यो 60,000 क्विन्टल चामल तुरुन्तै चाहिँ मतलब के भनेदेखि पुग्नुपर्ने ठाउँमा पुगोस् भन्ने पनि हाम्रो भनाइ छ। यो दोलखा, सिन्धुली र चाहिँ तपाईँको चाहिँ नि मतलब के भने रामेछाप, जुन चाहिँ नि मतलब के भने धादिङ, जुन चाहिँ नि क्षतिग्रस्त बढी चाहिँ भूकम्पले क्षतिग्रस्त क्षेत्र छ त्यसमा जाओस् भन्ने पनि हाम्रो भनाइ हो। आज हामीलाई समयले पनि बिदा दिएको छ। भोलि यस्तै समयमा अर्कै विषय लिएर फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार। भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।